शब्द हो अब केही त हामीसँग बाँकी नै छ त्यसकारणले म यहाँलाई के भन्न चाहन्छु भने यो नेपाली कांग्रेसले आयोजना गरेको कारणले गर्दा सायद यहाँ कांग्रेस जुन भन्दा बाहिर कोही पनि मान्छे छैन त्यसैले गर्दा फेरि कतिपय सकारात्मक कुरा पनि छन् कतिपय नकारात्मक कुरा पनि छन् यो हक भन्दा बाहिर नजाऊ भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु म यो भीषण थापा महापालिकाको अध्यक्षको लागि उम्मेदवारी निवेदन दर्ता गराएको थिएँ छलफलको क्रममा म पार्टीले मलाई योग्य देखेन योग्यता पुगेन वा कुनै कारणले गर्दाखेरि मलाई पार्टीले उम्मेदवार बनाउन सकेन त्यसको लागि मूल्याङ्कन गर्ने परिणामलाई पनि म धन्यवाद दिन चाहन्छु किनभने मेरो योग्यता अझै 5 वर्ष 10 वर्ष लाग्न सक्ला भन्ने निरन्तर यो क्रममा लाग्यो भने कुनै पार्टीले मूल्याङ्कन गर्नेछ भन्ने पनि आशा गरेको छु तर म नेपाली कांग्रेसको सच्चा सिपाही भएको कारणले गर्दा भीषण थापा गाउँपालिकालाई नेपाली कांग्रेसले कुन कुन एजेन्डा लिएर गएर चुनाव जित्न सक्छ भन्ने केही एजेन्डाहरू मसँग छन् होला मैले सोचेको पनि होला तर ती एजेन्डाहरू उहाँहरू समावेश गर्न चाहनुहुन्छ भने डायरेक्ट 20 किसिमका म विगतलाई समीक्षा गर्दिनँ 5 वर्षको अनुभव के हो ईश्वरलाई बताउनु होला कुन कुन योजना अधुरा छ कुन कुन योजनालाई पूर्णता दिनुपर्छ त्यो कुरा मलाई थाहा छैन म जनताको मन छुने कुरालाई भन्न चाहन्छु भीषण थापा गाउँपालिकाभित्र मात्र बाल्यका घाँडेसी माजलका केही प्रभावित योबाट प्रभावित हुने गर्नेको युवाबाट प्रभावित हुने जनताहरू त्यहाँबाट माइग्रेसन भएर चितवन काठमाडौँ कहाँ कहाँ जाँदैछ त्यो नेपाली कङ्ग्रेसको भोटर त्यहाँ पक्कै धेरै छ नेपाली कांग्रेस पार्टीले भीषण थापाको चाहिँ हाम्रो चाहिँ पार्टीले नेपाली कङ्ग्रेस पार्टीले के कस्तो योजना बनाएको छ त्यसलाई जे भन्नुहोला एउटा चाहिँ तपाईँको प्रतिबद्धता पत्रमा लेख्नु के गर्न सकिन्छ त्यो कुरा राख्नुहोस् डुबान पीडित जनताहरूको मत दिनका लागि अर्को भीषण थापाभित्र प्राकृतिक रूपमा दोहन भएको गिटी बाल वन जङ्गल जुन दोहन भएको छ त्यसलाई कसरी संरक्षण गर्न सक्नुहुन्छ प्राकृतिक स्रोत साधनलाई उपयोग गरेर त्यहाँ बसेका मजदुर किसान न्यून आय भएका वर्गहरूको जीवन उत्थान गर्नका निमित्त हामीसँग के खाता हुन आवश्यक छ त्यो पनि नोट गर्नु एउटा सुझाव दिन्छु भीषण थापाभित्र जङ्गलमा कुहिएर गएको काठ छ जुन काठमा हामी गाउँको रूपमा प्रयोग गर्न सक्छौँ हामीले असलमा गोल किनेका छौँ कति गोटा कति गोठा यहाँहरू काठमाडौँ बस्ने मान्छेलाई थाहा छ गाउँपालिकाले त्यहाँका हाम्रा चाहिँ गोल काठमा सिप भएका मान्छेहरूलाई मेसिन खरिद गरेर गोल कटाएर चाहिँ तिनीहरूको आय आर्जन बढाउने काम गरोस् भनेर गोल गाउँपालिकाले एक खुट्टा खरिद गरेर ल्याएर काठमाडौँमा बेचोस् त्यो प्रतिबद्धता हस्पिटल जान नपाएर बोमिलीमा
Wasalamualaikum warahmatullahi wabarakatuh.
जब त्यहाँ भिसेर थाहा गरेर मान्छेहरू पुगेका छन्